नमस्ते यो वाचिंग कान्तिपुर टिभी एसडी दस एस मि सन्दीप छेत्री र कार्यक्रम नाम इज वाइक वागत छ दर्शक बहिनी अब हामी खुसी हुन्छौँ कि भन्ने आशमा बसिरहेका छौँ तर यो आशा अझै पनि विश्वासमा परिणत हुन सकेको छैन खुसी हुने आशा चाहिँ के भन्दाखेरि यो अलक्षिणा दुई हजार बिस सकिँदैछ यस दुई हजार बिस आफैमा अलक्षिणा त होइन यो दुई हजार बिसमा एउटा अलक्षिणा चिज आयो <laughs> <नुँ। laughs> कोरोना जसको कारणले गर्दाखेरि हामी सबैको रोनाधोना भयो अप्ठ्यारो परिस्थिति भयो तर खुसीको खबर आइरहेको थियो कि <coughs> भ्याक्सिन बन्यो भनेर त्यो भ्याक्सिन बनेको खबर सुन्ने बित्तिकै नेपालीहरू आफैले भ्याक्सिन खोपेको छ र नाच्न ना, भिड जम्मा गर्न लागिसकेको अवस्थामा अहिले फेरि कोरोनाभन्दा सत्तरी पर्सेन्ट बलियो किसिमको अर्को के आएको छ अरे कोरोनाको नयाँ भर्सन कोभिड नाइन्टिन एस प्लस प्रो टाइपको आएको छ अरे जसले लन्डनमा बेलायतमा एउटै देश हो त्यहाँ आतङ्क मछाइरहेको छ अब आउने दुई हजार एक्काइसमा यो कोरोना र कोरोना जस्ता घृणित चिजहरूलाई देख्न भेट्न सुन्नै नपरोस् भगवान् र यो दुई हजार बिसलाई फर्केर हेर्दा हेर्नै चाहन्नमा यो दुई हजार बिसलाई म फर्किएर हेर्नै चाहन्न तपाईँहरू पनि झुक्किएर पनि नहेर्नुहोला दुई हजार एक्काइसमा हामी सबैको समय राम्रो भितोस् स्वास्थ्य राम्रो होस् सबैको दीर्घायु होस् र सबैले उन्नति प्रगति गरौँ र शान्ति र सुखको स्वास्थ्यको सास फेर्न पाइयोस् यही नै आशा र विश्वास छ अलराइट लेजिन्जान यो विश्वासका साथै सबै हाम्रा दर्शक महानुभावहरूलाई आउँदो दुई हजार एक्काइसको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छौँ र यो दुई हजार एक्काइस हामी सबैको शुभ बितोष कतै पनि यो कोरोना वा कोरोना जस्ता जीवलाई देख्न सुन्न नपरोस् अलराइट फर नाउ टेक केयर वेल गोइङ फर आवर फर्स्ट कमर्सियल ब्रेक ध्यमहरूको नदेखिएको पाटो हामी देखाउने गर्छौ समाचार यस प्रकार छन् उत्तर दक्षिणबाट चार्टर्ड प्लेन आउने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ल्यान्ड हुने तर हामीले थाहा नपाउने या कसैले पनि थाहा नपाउने एक्चुली यहाँ पुस बाह्र गते दिउँसो साढे एक बजे चाइनाको एउटा चार्टर्ड जहाज अन्तर्राष्ट्रिय विमानस्थल यस त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल त त्यहाँ ल्यान्ड भयो र सिधै बालुवाटार स्थित चिनिया राजदूतावासमा उहाँहरूको भ्रमण भयो तर कसैलाई खबर थिएन उहाँहरू किन यस्तै <laughs> घटना गत कार्तिक पाँच गते पाउने एक बजेतिर अन्तर्राष्ट्रिय विमानस्थल यस त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भारतीय वायु सेनाको जहाज पनि ल्यान्ड भएको थियो एन्ड नो बडी नोज अबाउ बिकज उहाँहरू केही गफ गर्न चाहनुहुन्थ्यो र छिमेकी राष्ट्र हुनुहुन्छ र जामसन गफ गरौँ भनेर आउनुभयो माइट बी लाइक दे आर मिसिङ आवर पिपल एन्ड मोर आवर पोलिटिसियन्स मोर आवर सिस्टम सो दे केम के टु से हाई द्याट्स इट या खासै अरू कुरा छैन सो हाम्रो देशमा विदेशको चार्टर प्लेन आउँछ र अरू कसैलाई खासै केही थाहै हुँदैन खासमा भने जसलाई थाहा पाउनुपर्ने हुन्छ नि उहाँहरूलाई पनि थाहा हुँदैन दे एनिवेदेखि कम एनी टाइम दे वन्ट टु बिकज वी आर फ्रेन्डली नेसन स्थानीय तहको विथिति ओल्लो गाउँबाट पल्लो गाउँमा जाँदा भ्रमण भत्ता ओल्लो गाउँबाट पल्लो गाउँमा जाँदा शुद्ध भ्रमण भत्ता लिनेहरूले मान्नुहोस् विदेशमा गयो भने वैदेशिक भ्रमण गर्यो भने केले लान् यस्ता भ्रमणकारीहरूले विदेशमा गयो भने नेपाल नफर्किने गरिकन उतै भत्ता लिएर आफ्नो सत्ता त्यतै टिकाएर बस्छन् भन्ने मलाई लागिरहेको छ यो गजबको अवस्था छ यहाँ अलिकति लिँदा पनि लाज मान्नुहोस् पाइला पछि भत्ता के हो यो उहाँहरूले भत्ता पाएको पाइन्छ तर पाउनु पर्ने उखुका किसानहरूले आश्वासन मात्रै पाएका छन् योपालि पनि पाए आश्वासन तर त्यो आश्वासन कहिले पुरा हुन्छ भन्न सकिँदैन तर यस बखत पुरा भएन भने हामीले जानेछौँ so सो प्लिज यस्तालाई भत्ता दिनु सट्टा या किसानहरूको मर्म सुनिदिनुहोस् त्यो ठुलो कर्म हुने थियो वनको मुद्दा झेलेकालाई नै वन मन्त्री यहाँ नेकपाका प्रेमबहादुर आले दुई हजार पचपन्न वैशाखमा सरकारी वनमा अवैध कटान र ओसार पसारमा मुछ यार यो मुछिएका थिए मतलब के हो मुछिन त जे पनि मुछ तर उहाँलाई कसैले खायो निल्यो पचायो, पचायो कसले पचायो कसैले पचायो पचाउनुको सट्टा बचायो आई आई मिन लाइक यहाँ यो के न्युज हो इट्स अल ए एक्सपिरियन्स वन मुद्दा झेलेकोलाई नै वन मन्त्री दिनुको पछाडि मलाई लाग्छ एउटा कारण छ त्यो के भन्दाखेरि वनका प्रत्येक जायज नाजायज कानुनी वा गैर कानुनी कदमको बारेमा यस्तो मानिसहरूलाई अनुभव हुन्छ अनि अनुभवीलाई नै जागिर दिने होइन त त्यसकारण यस्तो अनुभवी मानिसलाई नै जागिर दिनुपर्छ त्यही भएर वनको मुद्दा खेपेर अनुभव कमाएका मानिसलाई नै वन मन्त्री दिएको जस्तो मलाई लाग्छ हामीलाई पनि त्यस्तै लाग्ने छ अल द बेस्ट दक्षमिन दुई तिहाई बहुमतले बलियो भएको हाम्रो सरकार अहिले कमजोर भएको छ र दुई फकल्याटामा बाँडिएको छ या त्यही दुई फकलेटामा बाँडिएको सरकारको क्रियाशील दुई कार्यकर्तासँग हामीले गफ गरेका छौँ यी आखिर दुई फकलेटा हुनुको पछाडि कारण के हो यस हामीले ती सक्रिय कार्यकर्तासँग सोध्न चाहन्छौँ बुझ्न चाहन्छौँ कारण के हो यस यी ये सक्रिय कार्यकर्तालाई सोद्धा खासमा

ए सरकार यति राम्रो देश पनि किन भएको बेकार नेताहरू सबैजना चढ्ने कार अनि युवा जति सबै बेरोजगार प्रत्येक नेपालीको टाउकोमा छ ऋणको भार एउन अब त हामीलाई पार देऊ दुःखबाट आर पार आजकल <laughs> आजकल एउटा आज पार्टी दुईवटा टुक्रामा फुटेको छ पहिला दुई आइले जुटेको पार्टी अहिले किन यस्तो कमजोर भयो टुटेको छ <laughs> जे पनि बोल्दिने अहिले बाइकमा जे पनि बोल्दिने एकअर्काको भेद खोलिदिने आखिर यस्तो किन हुँदैछ हो त्यही विषयमा आज हामी कुराकानी गर्न उपस्थित भएका छौँ सिरियस गफ हो अगाडिको ऱ्यापलाई चाहिँ तपाईँले जे सुकै तरिकाले लिनुहोस् कि अबको गफ चाहिँ सिरियस हुन्छ आज हामी यो दुई तिहाई बहुमत प्राप्त भएको पार्टी फ्ला फ्लाक, फ्लाक फुटेर दुई टुक्रा भएको छ यो दुई टुक्रा भएको पार्टीको एक एक टुक्राबाट हामीले सक्रिय कार्यकर्ता ल्याएको छौँ जो चाहिँ ग्राउन्डमा बसेर काम गर्नु छ किन भन्दाखेरि <laughs> टाउको टाउकोसँग कुरा गर्दाखेरि त त्यसै घुमाइदिने क्या त्यसै घुमाइदिने होइन अब ग्राउन्ड रियालिटी पत्ता लगाउनुको निमित्त चाहिँ हामीले ग्राउन्डका दुई हुनहार कसरी भन्ने तर जेन्दार चाहिँ भन्नु मिल्छ पार्टीको लागि दुई कार्यकर्ता लिएर आएको छ उहाँहरूलाई चाहिँ स्वागत गर्न चाहन्छौँ पहिला सुरु अभिवादन होइन हाम्रो सबैभन्दा पहिला कुरा चाहिँ अभिवादनबाट सुरु हुन्छ यो वाला चाहिँ आउँदैन होला अभिवादन गर्न अभिवादन गर्न चाहिँ पहिला यस्तो यो हात हो ए यस्तो गर यो चाहियो अभादन के रे ओह के अभिवादन सिकाउनु पर्ने तैँले हामीलाई हो ओ अभि अरे बादन भेट्ला नि मेरो अरे भेट्ला है यस्तो दिन्छु तपाईँहरूलाई पुरै स्वागत छ हाम्रो फ्लाटकमा ए ओके तपाईँहरूको एकदम मिलेर हिँडेको पार्टी होइन अङ्कलै हालेर हिँडेको नि होइन यो बाटो कहाँ जाने हो भनेर एउटा सुत्दाखेरि झौँ म पनि जान्छु भनेर दुईजना मिलेको पार्टी अहिलेसम्म फुटेको किन आफ्नो आफ्नो विचार राख्नुहोस् हेर्नुहोस् म त मलाई स्पष्ट भनिदिन्छु कुरा के भन्दाखेरि होइन हो मिलेको साथीहरू हामी सबैजना हो यो बाटो कहाँ जाने हो भनेर भन्दाखेरि हामीले पनि भनेको ठिक छ नि त तिम्रो हिँडेको बाटोमा हिँड्छौँ जाउँ म पनि जान्छु भनेको हो तर के हो एउटा प्लेन चलाउनको निमित्त दुईवटा पाइलटहरू छ भनेपछि एउटा पाइलटले मात्र एक्व चलाएको चलाइ गर्ने वहाँ पारेको पारै छ हाँ अर्को उत्तिकै चाहिँ भनौँ न क्यापासिटी भएको पाइलट ହେଲା ଚଉଦ ଚଉଦ ବର୍ଷ ଚା ପର୍ଟିସ କରିବା ସଂଘର୍ଷ କରିବା ପାୟଲଟ ତା ଜସଲି ପ୍ଲେନ୍ ଉଡ଼ାଉନ ସକ୍ତ ଭଲ ଚାନ୍ସ ନଦିନ ଭାଲ ନଦି ଜବକି ସେଓମା ବସିବା ପାଏଲଟ ଭିର ଲୁହ ତ ଆଧି ବାଟ ଚଲାଉସ୍ ଥାକ୍ ଭଲକା ଥାକ୍ ଭଲ କି ଅବ ଚାନ୍ସ ହରି ରଖନା उडै एक कोरो उडै उडाक्क उडै गर्ने के रे छौको अर्को को पाइलटको कुरै नसुन्ने दादागिरी देखाउने हो दादागिरी दादागिरी देखाएर कहाँ हुन्छ लु तपाईँ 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 हुनु तपाईँ तपाईँ ए तिमीहरूलाई एउटा कुरो भनौ ल ठिक छ हँ यो को पाइलट भनेको चिज भनेको के हो थाहा छ त्यसलाई को पाइलट किन भनेको थाहा छ किन यादै हुँदैन के को पाइलट के रे को पाइलट भनेको अझ पाइलट हुन्छ क्या मेन प्लेन चलाउने भनेको पाइलट हो को पाइलट भनेको त सोधेको को पाइलटले चाहिँ पाइलटको काम गर्नु खोज्ने हो के हो को पाइलट भएपछि होइन कोइसन मार्कभित्रै बस्ने हो क्या को पाइलट होइन आफ्नो ठाउँमा बस्ने बरु साइडमा भन्न सकिन्छ नि यता जाउँ कि उता जाउँ कि यता जाउँ हँ भनिरहेको छ त जाउ म पनि जान्छु भनेर आएको होइन तिमीहरू जाउ म पनि जान्छु भने हामी जहाँको त्यहाँ जान सक्दैनस् भन्ने बेलामा के भनेको थिएँ जहाँ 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 छौ तिमी म मा छायौ भने बच्याइरहन्छु भनेको न हो छायौ भने पच्चाइरहन्छु भनेको मान्छेलाई होइन अहिले के रे दिल चेन्ज भयो तिमीहरूको सबै स्टाइल मैले बुझिरहेको छु होइन त्यही भएर मलाई धेरै मुख खोल्नु बाध्य नति लाउनुहोस् मुख बाध्यताउनुहोस् म पनि धेरै कुरा भन्न सक्छु एउटा पाइलटले जब आफ्नो सुर चलाइरहेको छ प्लेन अनि बिचमा क्याङ्क्याङ्क क्याङ्क म पनि चलाउँछु म पनि नो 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 मर पनि चलाउँदै भन्नुपर्छ रनी प्लेन चलिरहेछ त चलिरहेछ पहिल्यै सुरु भनिसक्यो तपाईँ हो को पाइलट को पाइलट भने को पाइलट को पाइलट प्लेन चलाउँछ एउटा राम्रोसँग चलाइरहेछ त्यो चलाउनु खोजेको बेलामा कहिले यो स्विच दार्दि दिएछ कहिले त्यो स्विच दार्दि दार्जिलिङ गरेर के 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 गर्नु खोइ खोजी खोइ कहीँ याद याद गर याद गर खासमा कुरा चाहिँ के हो क्लियर भन्नुहोस् त ल ल म मेन कुरा भन्छु म मेन कुरा आज म भेद खोलिदिन्छु म भेद खोलिदिन्छु के रे म भेद खोल्छु है म भेद खोल्छु म अहिले बोल्यो अब लु ल भन्न त भन्न होइन मैले बोलेँ अब मैले बोलेँ हेर्नुहोस् है म बोलेँ हेर् मैले बोलेँ कुरा के भन्दाखेरि नि होइन एक बजे रातिसम्म मिटिङ गर्ने हो आमा एक बजे रातिसम्म मिटिङ गर्ने अनि पाउने एक बजेसम्म जोक सुनाउने के रे हँ पाउने एक बजेसम्म जोक सुनाउने थिएँ पाउने एक बजेसम्म जोक सुनाउने अनि पन्ध्र मिनट बाँकीमा चाहिँ गुड नाइट टाटा बाई बाई टाइपको दिएर सुत्दिने हामी के त्यहाँ जोग सुन्नु गएको हो हामीले चाहिँ त्यस्तै हो क्या अप कमेडी हेर्नु गएको जस्तो गरेर जोक दिइरहने ए हाम्रो नेतालाई जोक सुन्न आउन आयो अरे तिमीहरूलाई आउँछ भने त आफूलाई आएको चिज गर्ने हो नि त तिमीहरूलाई के आउँछ आउँछ के क्रे हाम्रो नेताले त जोक सुनायो ल हँसा अरे ल हँसाउनु के नराम्रो हो हँ एकछिनै माथि खस्यो एग्रेसिभ भयो म हँसा हँसाउ नराम्रो हो तपाईँ हुनु साउँदा के नराम्रो हो के यिनीहरू जस्तो रुवाइरहनु पर्ने हो आफू पनि रुन्छ जनता पनि रोउनु खोज्नेहरू हँसा अरे जोक सुनाउँछ जोक सुनाउँछ त मलाई पनि जोक सुनाउनु आउँछ तिमीलाई आउँछ के रे जोक सुनाउनु नि ल जोक जोक कम्पिटिसन गरी जोक जोक कम्पिटिसन गरी अझ दामी एउटा जोक छ सुन्यो एउटा बुढो थियो अरे बच्चामै मऱ्यो अरे यस्तो जोक सुनाउनु आउँछ अर्को मेन कुरा भनिदिन्छु मेन कुरा भन्छु आज म मेन कुरा भन्छु लु ल भन्न त भन्न यो हामी फुटेको कारण म मेन कुरा भन्छु यो सबै कुरा छोड्नुहोस् त म आज मेन कुरा भन्दैछु मिटिङमा बोलायो बैठकमा बोलायो कि बैठकमा बोलाइसकेपछि अब खाना त खानु पर्यो यस्तो नमिठो तरकारी खुवाउने कि एममा कस आमा मिटिङमा त्यस्तो तरकारी खुवाउँछ है मिटिङमा हाँ त्यस्तो नमिठो तरकारी खुवाएपछि बात कसरी हुन्छ हाँ खाएको लक गर्दा मन लागेन खालको तरकारी हो आमामा आफूले खाएको जस्तो तरकारी खुवाउने होइन हाम्रो त स्वाद छ नि त स्वाद खालको खुवाउनु न म जे खान्छु तपाईँ त्यही खानु टाइपको हुन्छ तरकारीको स्वादको कारणले हो क्या के रे ठिक्क सर महिनालाई भनियो होइन यो सबै झोलेहरू हो झोले झोले अरू अरू अन्यथा नलाओस् होइन हामीले तरकारी पकाएको कुरा गरिरहेको छ नि खासमा यिनीहरू झोले हो झोले किन तरकारी हामीले यिनीहरू चौटो चौटा दिएको होइन यिनीहरू होइन मलाई झोल चाहियो रे अझ झोल चाहियो ए बाबा चौटा हा भन्दा भन्दाखेरि झोल चाहियो झोले हो यिनीहरू झोले झोले तरकारीमा नुन कम भयो तरकारी मिठो मिठोमा ठ्याक्क ए तिमीहरू के गर तिमी तिमीहरू के गरे आियापाल भनेर बोलाउने होइन तिमीहरूले बोलाएको छैन ल आज चियापान खाइदिउँ नि त भनेर भन्ने पान भनेर बोलाउँदाखेरि मात्र खुनी पान पानी नखाउने पान पान किन खाएको ल मैले पनि भने नि त तिमीहरूले हामीले त्यहाँ तरकारी पकाएको कुरा गरेको छैन तिमीहरूलाई पान चाहिँ किन्न खुवाएको भन्नु ए ए भन्न भन् ए भन् पान पान चाहिँ किन चिया पान भनेको तपाईँ आफै भन्नुहोस् सर हो कि त चिया पान भनेपछि के हो चिया पान भनेको त यताबाट चिया छ टकाएर यताबाट पाँचबाट दिनु पऱ्यो नि त होइन यही धोका देखियो यही धोका देखियो अनि यस्तो अझ धोके बाजरे अरूसँग बस्न सकिन्छ धग्गा बाजरे अरूसँग बस्न सकिन्छ चिया पान भन्ने चिया मात्र खोली पान नखोनीहरू यस्तो धोके बाजरे के ल ए बडी बडी हेर्नुहोस् है अरू भनौँ अरू भनौँ लु लु भन्नु खाना खाइसकेपछि यिनीहरू यस्तो डकार्छ कि सर होइन यस्तो डकार्छ कि डियो खो गऱ्यो यस्तो डकार्छ कि आमा कसैमा होइन डकाएको तपाईँहरू सुन्यो भने के हुन्छ भन्नुहोस् त अहिलेसम्मको वार्ता नमिलेको कारण के हो थाहा छ नमिठो तरकारी खुवाएर ढकाएको यिनीहरूले यस्तो डकार डकार्छ आएकोसम्म तरकारी खाँदाखेरि एक त मैले भनिहालेँ यस्तो नमिठो तरकारी त्यहाँ ढका बढी नबोल्नु हो ल ए ए तिमीहरूले त्यो खाएपछि सर मैले मोमो म भनिदिन्छु हेर्नुहोस् यिनीहरूले ढकाारेको कुरा गरेँ यस्तो गनाउने पात नि यिनीहरू त्यही पातकै कारणले गर्दा पार्टी फुटेको यस्तो पादने भगवान् सोचे भने पनि सहन सक्दैन सर मैले त अहिले सम्झाउनु उल्टिआ छ त्यस कुरा पनि पात्छ नि हेर्नुहोस् न हाम्रो नेता बिरामी परेको यिनीहरूसँग मिटिङ बसेर हो मिटिङ बसेर ठुस नि ठुस् पात दिने पात दिएको कारणले गर्दाखेरि हाम्रो नेता हो त हो त त ल ल ल जे चिज जहाँबाट निस्किनु पर्छ त्यो चिज त्यहाँबाट निस्केको राम्रो मुखबाट निस्केको त राम्रो होइन नि खासमा कुरा चाहिँ <laughs> के हो त्यो भन्नुहोस् न खासमा कुरा के हो किन पार्टी फुटेको म आज कुरा खोलिदिन्छु मिटिङमा आउने मिटिङमा आउँदाखेरि मास्क नलाउने मास्कै नलाउने बाद भन्ने अनि मास्क नलाएपछि मिटिङमा केही हुन्छ त्यही भएर मास्क नलाउने अनि सर म एउटा कुरा भनिदिन्छु म अब एकदम ग्राउन्ड रियालिटी भन्नुभएको छ तपाईँले गाउँ डियाली चाहिँ म भन्छु हेर्नुहोस् हाम्रो सब <स्थाँगा> यिनीहरूबाट सारेको सबै यिनीहरूले सारेको यिनीहरूले आएर मुखको हाँछु पनि यिनीहरू हुन् अझ भाग चाहँदैन यिनीहरू मलाई कोरोना क्या हो कोरोना सारे पनि यिनीहरू सर म एकदम कुरा भनिदिन्छु हेर्नुहोस् हाम्रो प्रधानमन्त्रीसँग वार्ता गर्न आउँदाखेरि कुराकानी गर्न आउँदाखेरि हाम्रो मन्त्री जस्तो जुँगा बनाएर आउने हाम्रो प्रधानमन्त्री जस्तो जुगा बनाएर आउने बना सेतो जुङ्गा प्रधानमन्त्रीलाई भेट्दाखेरि आफ्नो जुङ्गा कालो लाउन ला सकिँदैन दुई रुपियाँको कालो <laughs> त्यही भएर सर यिनीहरूको मैले सबै कुरो भन्देँ मलाई कोरोना त थाहा छैन नि यिनीहरूले सारेको कोरोना सरुवा तपाईँहरू दुईजनाकै कारण सुनेर चाहिँ होइन झ्यामो अङ्गालो हालिदिऊ जस्तो लाग्यो होइन मलाई चाहिँ ठिक छ अब तपाईँहरू फुट्ने हो कि जुट्ने हो लु भन्नुहोस् त अब यहाँ सुन्नुहोस् है जुट्ने र फुट्ने भनेको चाहिँ के हो भन्दाखेरि हामीलाई त माथिले जे भन्छ त्यही गर्ने हो जुट भन्दै जुट दिने हो फुट भन्दै दिने फुट फुट हो जुटा भने जुटाइदिने हो फुटा भनेर फुटाइदिने हो सिम्पल कुरा अभादन खै सर अब अब हामी त माथिको हामी त ग्राउन्ड लेभल हो सर माथिबाट जुट भने जुट दिन्छौँ हामी त फुट भने फुट दिन्छौँ है त्यही हो सर ओके लेडिज इन्ड जेन्टलमेन अब हामी सबैलाई थाहा भइसकेको छ कि हाम्रो देश कतातिर जाँदैछ होइन थाहा भइसक्यो जतातिर गए पनि राम्रो बाटो जाओस् है अनि लानेले राम्रो बाटो लगाओस् है भन्ने चाहिँ हामी विचार गरौँ लानेलाई राम्रो बाटो लाने भन्दा पनि राम्रो बाटो लाने मान्छेलाई चाहिँ यसो विचार गरौँ है हामी सबैजना पहिला जस्तो टापर बस्ने होइन अब चाहिँ हामीले केही गर्नुपर्छ किन भन्दाखेरि बुझ्नुहोस् है हामीले नै बनाएको मान्छेहरू हो ल अलराइट आफ्नो चाहिँ ख्याल राख्नुहोस् अनि आफ्नो पावरलाई चाहिँ चिन्नुहोस् ल सबै आम जनताहरूले चाहिँ आफ्नो पावरलाई चिन्नुहोस् है प्लिज टेक केयर बी पावरफुल डिआइजी साहबको मिठाईमा नङ भेटिएपछि आँगन चुइट्समा छापा <laughs> पुलिसले खाने मिठाईमा त अर्कै किसिमको चिज भेटिनु पर्थ्यो अर्कै केही भेटिएको भए राम्रो हुन्थ्यो यसरी नङ भेटिने हो अब नङ भेटिएको हातमै हटकडी लाग्न सक्ने सम्भावना छ मजाक जाग गर्ने त्यो पनि पुलिससँग <laughs> पुलिसले यस्तो नङवाला मिठाई खान्छ यस्तो नङ्वालाई मिठाई खान्छ खान्छको <laughs> मिठाई अर्कै किसिमको हुन्छ बुझ्नुपर्ने थियो अब यहाँ छापा लागिसकेको छ यो छापा खोलाउनको लागि पनि अब अर्कै किसिमको मिठाई खुवाउनु पर्ने अवस्था आउन सक्छ आउनसक्छ त्यस कारण बेच्दाखेरि राम्रोसँग हेरेर रा अलिक खान योग्य चिज बेच्नुहोस् पुलिसलाई मिठाई खुवाउनु छ त्यहाँ माथि पनि नङ अब कस्तो मिठाई खुवाउनु पर्छ थाहा पाउनुहुन्छ समाचारका नदेखिएको पाठहरू देखाइसकेपछि पनि अब सामाजिक सञ्जालमा भएका गतिविधिहरू हामी देखाउन चाहन्छौँ या हो सोसलमा यो तस्विरमा हामी देखाउन चाहन्छौँ आखिर नियम कसका लागि हेरौँ भनाइ नै छ सोझाला ऐन शक्तिशालीलाई च्याइन यही हुनसक्छ दशमिन मन्दिर परिसरमा मान्छेले के गर्छन् पूजा गर्छन् आस्थाको दियो बाल्छन् घन्टी बजाउँछन् धुप अगरबत्ती गर्छन् यही नै गर्छन् तर के के गरे होला मानिसले कि यस्तो नोटिस टास्न यस्तो सूचना टास्न मन्दिर व्यवस्थापन समिति नै बाध्य भयो हेरौँ यो सूचना दर्शमिन अब हामी तपाईँलाई ता तातो ता खबर सुनाउन चाहन्छु देखाउन चाहन्छु अहिलेको त खबर भनेको सरकार भित्रकै सरकार पक्ष सरकारकै विपक्ष मानिसहरूले एकअर्काको बारेमा बोलिरहनु भएको छ यहाँ छापाछाप छ्यापाछाप छ्यापाछाप भइरहेको छ के कस्तो छ त यो छ्यापाछापको यो एउटा सानो झलक हामी तपाईलाई देखाउन चाहन्छौँ। यी दिनभरसमा मेरो डोब साबुनका धेरै डलर खर्च भयो। धेरै स्याम्पू खर्च भयो। ड्रमका ड्रम पानी, डेंकीका ट्याङ्कीकी पानी खतम भयो। वाहलाई थुदा थुदा शुभकामना। लायो सामान ला केपी ओलीलाई यदि कसैले गोटी बनाएको छ भने मलाई लाग्छ त्यस्तै हो उनी गोटी भएको उनी फेरि वैशाख उता उनी प्रधानमन्त्री पनि ने रहँदैन नेपालको राजनीतिक इतिहासबाट तिनको पत्ता साफ हुनेवाला छ हुनेवाला त्यही छ उहाँले जे खालका कामहरू गर्नुभयो धेरै गफहरू गर्ने उखान टुक्काहरू हाल्ने मान्छेहरूलाई

हामी यता तिन सय पन्ध्रजना जम्मा भएका छौँ चार सय चालिस वरिपरिको केन्द्रीय समितिमा उता एक सय वरिपरि जम्मा भएर एघार सय उनान्सय भइयो हामी भनेर घोषणा गर्ने जस्तो लज्जास्पद अवैध र अनैतिक काम के हुन सक्छ तर उहाँ चाहिँ गोपन गोपन जस्तो कथा थाहा छ गोविन्द गोमन साहलाई कसैले हिर्कायो इत्यादि गरेर गोमन साह आयो भने त्यति बेला जो उसले देखेको हुन्छ त्यो फोटो उसको दिमागमा बस्दो रहेछ अनि कुनै पनि दिन काहीँ पनि उसले देख्यो भने ठक्क रसिहाल्छ त्यो प्रकारको प्रवृत्ति भएको मान्छे हो चेस चेस खेल्दा हुन्छ मैले हात्ती हात्ती भन्छ यो भने जस्तै कुरा हो मैले उठ खाएँ भन्छ चेसको गोटी चेसको खेलमा उठ खान्छ हात्ती खान्छ घोडा खाएँ भन्छ तर राजनीति हो यो सम्भवत केपी ओली कमरेडले आफू जस्तो छु अरू पनि सबै त्यस्तै छन् भन्ने सोध्नुभयो सब होला सबै जाली झेली नै हुन्छन् सबै सेटिङमै चल्छन् भन्ने ठान्नुभएको भने ओली चाहिँ तपाईँ भ्रममा हुनुहुन्छ अनि यति पचपन्न छप्पन्न वर्ष राजनीति गरेको पचास वर्ष अगाडिदेखि एउटा नयाँ आन्दोलन एउटा नयाँ अभियान थालेर आएको मान्छेलाई यत्तिका टिग्ड उनीहरूले औँलामा थुक्लाएर यस्तो गरेर सार्ने मैले त नबुझे जस्तो गरेर चुप लगाएर बस्नु मेरो थुक यता औँलामा सर देख्यो कस्तो जाने यता औँलामा सर देख्यौ Alright, ladies and gentlemen, as well on the other side of the news and watch social Latine. Yes, we are going for our second commercial break. There's a lot more when you come back. Uh, till then, you keep on watching country TV HD. We'll be back. Hello, welcome back after that second commercial break. Ladies and gentlemen, tonight we do have uh, a singer. a very, very talented singer. Charcha ko shikhar mein pugnu bhai ko ek singer is one of my okay. favorite, none other than Susan Chapagai. Welcome to our show, sir. Thank you, dear. Thank you. थोड़े गीत बने बने हैं ना तो अब तो बोले गाना चाहिए पहला और और बने थोपरे गाने भागो वाला छैन बाहिर त अरू अरू सिङ्गरहरूको रेकर्ड भएको चाहिँ दुईवटा गीत हजुर हजुर रेकर्ड भएको दुईवटा गीतले नै रेकर्ड तोडिदियो एन्ड आई आई मस्ट से लाइक तपाईँको गाना एकदमै मनपर्छ हामी सबैलाई हामी सबैलाई हाम्रो क्रुलाई वा भनौँ आम नेपालीले नै मन पराएको गीत छ होइन कति कति भ्यू भएको छ त्यसको भ्युजहरू यदि युट्युबमा हेर्ने भ्युजहरू तिन पातीको चाहिँ एघार मिलियन पुगेछ मिलियन इलेभेन इलेभेन मिलियन ओके अनि गाला पुगेको चाहिँ अहिले एट पुग्न लागेको छ एट मिलियन पुग्नु लागेको छु राइट सो पहिला पहिला चाहिँ तपाईँले जस्तो गाना गाउँदाखेरि कसको कसको गीत गाउनुहुन्थ्यो पहिला पहिला मैले उदित सरको अनि नारायण गोपाल सरको भक्तराज आचार्य उहाँहरूकै लेजेन्डहरूकै गीतहरू हामीले सुनेरै हुर्केको होइन अनि लोक दरीतिर दर पनि लोकगीतहरू पनि हामीले सुन्थ्यौँ मेरो मम्मीले पनि गाउनुहुन्छ ए है गाउनुहुन्थ्यो पहिला पनि जनयुद्धको बेलामा पनि गाउनुहुन्थ्यो अनि त्यति बेलादेखि एउटा त्यो लोक सेन्स चाहिँ त्यो मम्मीकोबाट पनि सिक्न सकेँ मैले जनयुद्धको बेलामा बेला कसरी त्यति बेला गाउँ गाउँमा जनचेतनाको लागि गाउँमा स्टेजमा पर्फर्म गर्ने गाउने अनि यता आर्टिस्टले गाइरहेको हुन्थ्यो उता एक्टिङ भइरहेको हुन्थ्यो होइन एउटा एउटा मोटिभ लिएर हिँड्छ नि त त्यसरी त्यसरी गाउँदाखेरि मम्मी सानैबाट आठ नौ क्लासमै पढ्दादेखि नै मेरो हजुरबाले चाहिँ अनि पठाउनु भएको अरे गाउनुहुन्थ्यो गाउने नाच्ने गर्ने एक्टिङ पनि गर्नुपर्ने गाउँदाखेरि पनि त्यो फिल पनि एकदम जाने ऊ एक्टिङमा कोही रोइ रोइरहेछ भने रोइरहै गाउनुपर्ने भनेपछि बच्चैदेखि तपाईँ चाहिँ त्यो गाना नृत्य कला एक्टिङ हेर्दै आउनु भएन अनि त्यति बेलादेखि नै अलिकति त्यो जेनमा पनि आएको नै हो अभियसली अनि सपोर्ट पनि के हुन्छ भने अब मम्मीको भएपछि मम्मीले इन्ट्रेस्ट हुन्छ होइन उहाँ पनि सजिलो अनि बुवाको त खासमा बुवा बाहिरै हुनुहुन्थ्यो पहिला अनि त्यो ल गर्न त केही गर भन्दाखेरि बढी सपोर्टिभ त त्यो नर्मली नै हुन्छ त्यसले गर्दा त्यो कुरै आएको जस्तो लाग्छ मलाई खासमा के हुँदो रहेछ त्यही त प्रत्येक बुवा आमाको चाहिँ छोरा आफ्नो छोराछोरी चाहिँ उसले जेमा हात हाल्छ त्यसमा फर्स्टै भइदियोस् टप होस् होइन जस्तै ऊ पढ्दैछ भने उसले नेपाली टपोस् उसले सिङ्गर छ भने विश्वै खाओस् होइन ऊ अरू कुनै आर्टमा डान्सिङमा छ अरू कुनै एक्स्ट्रा एक्टिभिटीमा छ जेमा भने उसले चाहिँ दामी चाहिँ पढ्न पनि पर्यो यता म्युजिक म्युजिक गर्नु पऱ्यो भन्नुहुन्थ्यो मेरो ए वा अनि जस्तो तपाईँ पढाइमा पनि त्यतिकै राम्रो हुनुहुन्थ्यो सानोमा पनि थिएँ थाहा हुन्छ एकदम सिरियसली भाइ म एकदम राम्रो पढ्ने विद्यार्थी हो तर सानोमा जब म ठुलो हुँदै गएँ त्यसपछि घर परिवारको चाहिँ एउटा हुन्छ नि गलत छेमी जुन थियो मेरो प्रति त्यो पढ्छ भनेर त्यो मैले बिस्तारै मलाई क्लियर पार्दै कि म पढ्दैन भाइ तपाईँ चाहिँ कस्तो हुनुहुन्थ्यो पढाइदिनु त्यही त म प्लस कस्तो हुनुहुन्थ्यो भन्नु त अलि मिलेन किनभने तपाईँ अहिले पनि पढिरहनु भएको छ हजुर हजुर ओके विथ सेमेस्टर अहिले अब थर्ड र फोर्थको इक्जाम छ कोभिडले गर्दा रोक्यो अब इक्जामको तयारीमा छु ओके सो तपाईँ अब पढिरहेको बेलामा अब अहिले पपुलर हुनुहुन्छ होइन पढ्दै पनि हुनुहुन्छ अब इक्जाम दिनुहुन्छ मतलब क्वेसनको आन्सर आएन अब अलिकति यसो मिलाउनु पऱ्यो मिल्यो भनेर होला भन्ने टाइपको के भन्यो भने त अहिले सहिलो हुन्छ होला है खै अब बल्ल आउँदैछ ट्राई गर्नुपर्ला पर्ला तपाईँले यो इक्जाम दिनुभन्दा अगाडि नै गाना निकालेर तपाईँ पपुलर भइसक्नु भयो होइन अँ यो खासमा लकडाउन पछि त सबै बन्द भयो के कि फिजिकल क्लासेस त्यहाँपछि नै आयो मेरो दुइटा गीत त्यसपछि तपाईँ पपुलर हुनु भेरी पपुलर लकडाउन तपाईँलाई मतलब एउटा मान्छे जसलाई लकडाउन फाप्यो भन्नुपर्छ द्याट सेम या लकडाउनको दौरान तपाईँको दुइटा गीत आयो हजुर दुईवटा गीतले अरू सबै बन्द भयो तपाईँको करियर चाहिँ खोलिदियो होइन आखिर के की की यार चा, के के गर्नुभएको यहाँ यो कसै कसरी तपाईँले कि मतलब गाना तपाईँ छान्दाखेरि कसरी छान्नुहुन्छ के गर्नुहुन्छ मतलब भन्न चाहनुहुन्छ सोध्नु भन्नुहोस् कसरी दुइटा गीत गाउनु दुइटै सुपर हिट यो कसरी हुनसक्छ त्यही त खासमा के हुँदो रहेछ भन्दा यो त्यही त खासमा के हुँदोरहेछ यो बनाउँदाखेरि चाहिँ के हुन्छ भने आफूले अब हाम्रो बेस्ट दिने ओके सर प्लिज अब आफ्नो बेस्ट दिउँ भन्ने हुन्छ होइन तर अडियन्सलाई कस्तो लाग्छ भन्ने कुरो थाहा पनि हुँदैन क्या सर यो जसलाई पनि हुँदो रहेछ आफूले दिँदाखेरि बेस्ट दिउँ मैले पनि गीत गाएको सर अनि मैले पनि चाहे बेस्ट दिउँ सुन्नेलाई पनि लाग्यो म यसलाई पनि बेस्ट दिउँ <laughs> क्या अलिअलि <laughs> नदिउँ बेस चाहिँ बेस्टै दिउँ हामी भयो त्यसपछि सात दिनसम्म सा मेरो आँखाहरू एउटै आँखाले यसरी हेरिरहेको थिएँ होइन किनभने अडियन्सले बेस्ट दिएछ तपाईँलाई चाहिँ एकदम यस्तो बेस्ट दिएको छ सो यो दुईवटा गाना पहिला आई आई वान्ट लिसन नानी हामीले दुईवटा गाना दुईवटा गाना भनिरहेको छौँ होइन उहाँ पहिलाभन्दा अझ सुन्दर देखिनु भएको छ किन भन्दाखेरि इभन माई मम एज द्याट कि भोनी तपाईँको राम्रो दिन आउने बेलामा तपाईँ मान्छे पनि राम्रो राम्रोदेखि थाल्नुहुन्छ अरे क्या एन्ड यु लुकिङ भेरी गुड यू यहाँ सो तपाईँलाई हामीले तपाईँको त्यो पहिलो गीत यसरी सुनौँ न भनेर रिक्वेस्ट गऱ्यौँ भने तपाईँले सुनाउनु पर्छ के जस्तो लागेको छ प्लिज सर प्लिज प्लिज देखेर तिमीलाई हेरेर तिमीलाई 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 भेटेर तिमीलाई सम्झेर तिमीलाई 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 हो देखेर तिमीलाई हेरेर तिमीलाई भेटेर तिमीलाई सम्झेर तिमीलाई मनै मनमा माया तिनपाते भइदियो हो मनै मनमा माया तिनपाते भइदियो Thank you. Guys. Wow. Fantastic. So, देखे रति मिलाई, हेरे रति, हेरे रति मिलाई, समझे रति मिलाई, भेटे रति मिलाई। अच्छा। माने मन माया, दिन पाते भाई दियो। बा, सरे उड़ा कुरा, यो मतलब तीन नहीं किन्ह रहे

माथिको पालुवा तिन पातको हुन्छ होइन अनि त्यो चाहिँ एकदम फिजारिन्छ चा, एकदम छिटो फिजारिन्छ त्योबाट हाँगा पलाउँछ होइन अनि एउटा मिनिङमा त्यो तिन पातबाट एकदम हाँगा पलाउनु भएर मा माया पनि एकदम छिटो पलायो मेरो मनमा भन्ने mm -hmm. फिल पनि छ अनि तिन पातै एकदम स्पेसल मानिन्छ क्या wow. तिनवटा पातको एउटा जुन पालु हुन्छ माथिको त्यसको हामीले चिया पनि एकदम स्पेसल हुन्छ होइन हामीले फरेन एकदम चाहिँ यहाँभन्दा बाहिर नै बढी युज हुन्छ बाहिर पठाइन्छ हामीले अनि त्यो तिन त्यो चियाको बोट भयो नि म सबैभन्दा स्पेसल चिज भनेको तिन पात तिन पातेलाई okay. गर्ने भएर त्यो त्यो माया तिन प्रतिको माया मेरो लागि झन् प्रगाड स्पेसल भन्दै पनि गयो फिजिँदै पनि गयो भन्नु खोज्यो सो यो गीत चाहिँ यो गीत इट्स इट्स भेरी लाइक काइन्ड अफ सिनेमा नै छ होइन बकायदा इन्टरवल छ होइन स्टोरी टेलिङ इज फेन्ट्यास्टिक सो यो कसरी फर्मेसन भयो सर लाइक

होइन त्यसमा लिरिक्स लेख्यो तपाईँले कम्पोज गर्नुभयो ओके फेन्ट्यास्टिक भनेपछि यो कम्पोज गर्नु कति दिन लाग्यो कति समय लाग्यो के लाग्यो सर कम्पोजको त टाइम एकदम लाग्यो मलाई कम्पोज गर्दाखेरि पार्ट पार्टमा गरेका थियौँ हामीले इन्टरभल छ बिचमा इन्टरभेलसम्म यस्तो हुन्छ स्टोरी त्यहाँपछि यस्तो हुन्छ भन्ने थियो होइन त्यो पार्ट पार्टमा गर्दाखेरि टाइम त लाग्यो मलाई तिन चार महिना लाग्यो तिन चार महिना त्यो लास्टको त्यो पार्ट त्यो एकचोटि सरले त्यो त एकचोटि गाउनुहुन्छ कि जस्तो लागिरहेको छ मलाई पाओ समाऊे नाडी मेरा तिम्रै नाम दिन रात चल्छ उठाऊ इमेरा नजरका घुम्टोहरू तिम्रै मुहारे नञ्चल छन् चं, मनै मनमा माया पाते मेरो wow, so, यो गाना सकेपछि तपाईँले अर्को गाना निकाल्नु त्यो लकडाउनकै दौरानमा गाला पुक्क पारेर नसेभिट है यो चाहिँ कसरी बने सर यो मलाई मा, सत्य घटनामा आधारित जस्तो लाग्यो गाना होइन होइन सर किन भन्दाखेरि <laughs> होइन सरको आवरण हेर्दाखेरि पनि गाला सरको पुक्कै छ होइन यो सरले पुक्क पारेर कसलाई हँसाउनुहुन्थ्यो वा के हो यो भन्नुहोस् सर यथार्थ ख... कुरा खोल्नुहोस् सर प्लिज सर यो सिरियस कुरा हो सर नहाँसिकन भन्नु हाँस्दै हुनुहुन्छ सर ओके प्लिज यो चाहिँ सुरुमा मैले फर्स्ट टाइम नै फर्स्ट कम्पोज नै हो मेरो होइन अनि दाईले यो यसको लिरेसिस दाईले चाहिँ मसँग एउटा शब्द छ अलिजलिजल टाइपको तिमीले यसलाई गीत बनाउनु पर्यो भन्नुभयो क्या अनि मैले त बनाएको छैन आजसम्म गीत कसरी बनाउने आइडिया पनि थिएन त्यति बेला यो चार वर्ष साढे चार वर्ष अगाडि कुरा यसलाई केही जस्ट एउटा तिमीले एउटा गीतको फर्मेटमा बनाउनु पऱ्यो तिमी गीत रिलिज गरै पर्दैन जस्तो मेरो लागि भयो नि ट्राई गर न जस्तै मैले चाहिँ म सक्दिनँ होला भन्ने थियो त्यति बेला एकदम अनि त्यति बेला दाइले होइन तिमी सक्छौ गर न ट्राई गर भनेर दाइले त्यसलाई मलाई मोटिभेसन दिनुभयो ल गरौँ न त ट्राई भनेर त्यति बेला त्यो फर्स्टमा लिरिक्स थियो नि त अनि त्यति बेला चाहिँ खासमा दाईको लिरिक्समा मैले गरेको

हुन्छ यति स्योर कसरी हुन्छ यस्तो लाग्छ कि तपाईँ होइन यति स्योर हुनुहुन्छ कि जस्तो भन्नु भइरहेछ कि अबको आइतबारदेखि मेरो लभ पर्छ यस्तो हुँदैन नि सर होइन तपाईँ यसरी स्योर कसरी हुन सक्नुहुन्छ कि अब मेरो आइतबारदेखि लभ पर्छ यस्तो त हो त्यस्तो त कसरी हुन त परिहाल्यो त पर्यो तर बेला हुँदैछ ओके सर ओके सो तपाईँका यी दुई गीतमध्येको यो गीत चाहिँ मलाई लाग्छ सबैलाई हुन्छ नि आफ्नो आफ्नो प्रेमीका फकाउनु पर्ने बेलामा mm. यो एउटा चाहिँ अहिलेको लागि एउटा बडा स्लगनै टाइपको भएको छ होइन <laughs> <हुआ ना? laughs> जसको कारणले गर्दा प्रत्येक केटाहरूले है पहिला चाहिँ हुन्छ नि ज देखिने काला कालास्याप्प परेको केटाहरू बनिर पनि अहिले आफैले आफैलाई पुक्क पुक्क पारेर फकाउनको लागि होइन सो आई थिङ्क तपाईँले यो गाना चाहिँ कोही मान्छे रिसाइरहेछन् भने एकचोटि फकाउनको लागि गाइदिनु पर्छ जस्तो लाग्छ मलाई यो गीत चाहिँ फेरि अहिले एकदम रिलेभेन्ट छ जस्तो लाग्छ सर किन भन्नुहोस् न दुई yeah. महान चाहिँ राजनीतिज्ञहरू पोलिटिसियन्सहरू एकअर्कासँग रिसाएर बसिरहनु भएको छ सायद तपाईँको यो गानाले उहाँहरू मिल्नुहुन्छ कि होइन फुलेर बसिरहनु भएको छ दुईजना निश्चित रूपमा म तपाईँसँग मान्दिनँ म पनि तपाईँसँग बोल्दिनँ भन्ने हिसाब छ सो यो गाना चाहिँ आई थिङ्क दिस टाइम अर वी वुड रादर डेडिकेट टु दिस टु जेन देन अदर रेगुलर चाहिँ गर्लफ्रेन्ड बोय फ्रेन्ड भन्दा दुईजना दोस्तहरू जो एक समय बडा राम्रो दोस्त हुनुहुन्थ्यो <laughs> त्यो दोस्तहरूको लागि डेडिकेट गर्दा तपाईँले गीत गाइदिनुहुन्छ कि जस्तो मलाई लाग्छ सर के जस्तो गरेको କେର ସାହୁ ଜସ୍ତୁ ଥା ମକାଉଛୁ କି ଗାଲା ପୁକ୍କ ପାରି ହଉଛୁ କି ହସଉଛୁ ଜଉ ଆଜୁ ତ फोकाऊ तिमीलाई के गर्छौ तिमी जो आज त फोकाउ तिमीलाई के गर्छौ तिमी साँच्चै रिसाएको हो तिमी के रिसाएको जस्तो गरेको ब्रेकिङ अ ब्युटिफुल रिजल्ट द्याट दुईजना मिल्नुहुन्छ होला र अहिले सडक जुन जाम भइरहेको छ त्यो खोल्छ होला निश्चित रूपमा मलाई त्यही लागिरहेको छ एनिवे सो वाट्स यु फ्युचर प्लान सरलाई अब केही अझ किनभने दुइटा गीत सुपर हिट राइट इट्स भेरी पपुलर अब एउटा प्रेसर छ कि लागि होइन होइन अब ओके खाल केही तयारी छ सर अब अर्को नेक्स्ट सङ्गको अँ नेक्स्ट सङ्घ हाम्रो तिन पार्टीकै टिम नवीन दाईको र मेरो चाहिँ आउँदैछ अहिले सुट भइरहेको छ ए सुटिङ भइसक्यो अहिले सुटिङ हुँदैछ अहिले ए तपाईँ चाहिँ म नेक्स्ट एक उतै थिएँ होइन okay. लोकेसनको लागि बाहिर थिएँ म चाहिँ इक्जामको तयारी गर्नलाई पनि आइपुगेँ सुट चाहिँ चलिरहेको छ अब त्यो नै छिट्टै आउँछ होला ओके okay, सो so, एट इट ओके लाइक तपाईँ त्यो गानाको केही टुक्रा समय सो द्याट लाइक अलिकति झलक मान्छेलाई थाहा होस्ट रेडी भइसकेको मात्रै भनिदिनुहोस् ताकि मान्छेलाई थाहा होस् कि पुरा गीत नगाउनुहोस् केही पनि अलिकति यस्तोवाला आउँछ मात्रै हुँदैन सुजन सरको यो तेस्रो गीतको झलक हो होइन झलक पनि गरिदिनु यस्तै छ ओके यस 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 यस्तै यस्तै खालको आउँदैछ नै आफ्नो आफ्नो तरिका लिरिक्स लेखिहाल्नुहोस् ओके द्याट्स फेन्टिया वा सो सर थ्याङ्क यू भेरी मच फर कमिङ टु आवर सो जस्ट स्टार्ट होइन यो द बिगिनिङ अफ यर जर्नी हो सो मान्छेले भन्छन् ए दुईवटा गाना हिट भयो आएर दुइटै गाना त इट्स नट द्याट राइट दुइटा गाना बन्नको निमित्त सुजनले क कति अरू गानाहरूसँग सङ्घर्ष गरेको छ भन्ने कुरा यु नो बेटर राइट सो देखिएको दुईवटा गाना हो अरू थुप्रै गाना देखिन सुनिन बाँकी नै छ बट आई विश यु अल द बेस्ट फर यर अपकमिङ डेज एन्ड इट वाज प्लेज अ टकिङ टु यु एन्ड गजब खुसी लाग्यो अनि मम बिकज सी इज ट्रु आट उहाँलाई मेरो तर्फबाट नमन भनिदिनु होला बिकज भनौँ न त्यो गर्व नै सबैभन्दा Uh, तपाईँको लागि मलाई लाग्छ संसारको सबैभन्दा पवित्र चिज नै त्यो आमाको काख भयो mm. तपाईँको लागि जहाँ तपाईँले आमाको ममता साथसाथै त्यो सङ्गीतको आशीर्वाद पनि mm. पाउनुभयो mm. जसको कारणले गर्दा यु बिकेम वाट यु वार टु सो कङ्ग्रेचुलेसन फर द्याट एन्ड जब तपाईँको अर्को गाना आउँछ त्यसपछि पनि फेरि भेटघाट हुन्छ एकदम एकदम त्यो त्यो चाहिँ अलिकति आई थिङ्क त्यो भाइरल हुँदैन त्यो गाना चाहिँ भाइरल हुँदैन त्यसले अर्कै नयाँ टप लिएर आउँछ ड्राइलर स्राइलर र होइन अझ भन्दा पनि ठुलो भएर आउँछ जस्तो मलाई लाग्छ या नो द्याट राइट इट विल बी डेफिनेटली किन झलक जुन नाना नाना भाइ त्यही राम्रो थियो एन्ड सर थ्याङ्क यू भेरी मच फर गेमिङ सो नाइस केही भन्न चाहनुहुन्छ खासमा मेरो सुरुबाट नै मलाई एकदम सपोर्ट गरिरहनु भएको छ सबैले होइन मेरो लगातार दुइटा गीत सबैले एकदमै मनपराइदिनु भयो यसरी नै मेरो अब आउने कामहरूमा पनि एकदमै साथ सपोर्ट र माया यसरी नै गर्नुहुन्छ भन्ने एकदम आशावादी छु र यसरी नै हजुरहरूलाई निराशा नगराइकन नयाँभन्दा नयाँ कोसिलीहरू हजुरको मन जित्ने कोसिलीहरू ल्याउने कोसिस गर्छु भन्छ सबैलाई एकदम धेरै धेरै थ्याङ्क यू सो मच यो मायाको लागि सबै द म्यान वुट इज एवर फेन्ट्यास्टिक भोइस र आई थिङ्क इज अ इज अ ब्राइटर साइड अफ म्युजिक इन्डस्ट्री राइट सो जाँदा जाँदै हामी यही भन्न चाहन्छौँ कि यहाँ जे गर्नुहुन्छ मन खोलेर गर्नुहोस् दर इज नो इन बिट्विन हन्ड्रेड पर्सेन्ट जित्दा पनि शत प्रतिशत जितेको मजा र हार्दा पनि शत प्रतिशत हारेको मजा त्यो हारमा पनि जितको महसुस हुने गर्छ सो लाइफ इज अल एबाउट गिभिङ यर हन्ड्रेड पर्सेन्ट रिगार्डलेस अफ एनिथिङ सो आफ्नो शत प्रतिशत दिनुहोस् यार र यो शत प्रतिशत दिने क्रममा आफ्नो ख्याल पनि शत प्रतिशत राख्नुहोस् बिकज <laughs> कोरोना छ मास्क लाउने अनि अलिकति मतलब हुन्छ नि फिजिकल डिस्टेन्स मेन्टेन गर्नुहोस् हर है डु टेक केयर अफ युर सेल्फ किपन वाचिङ कान्तिपुर टिभीएसडी टेक केयर बाई बाई